Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. गृह मन्त्रालयले लकडाउन अवधिभर आवश्यक बाहेकका काममा उपत्यका प्रवेश निषेध गर्ने निर्णयलाई कार्यान्वयन गर्न उपत्यकाका सबै स्थानीय तहलाई अनुरोध गरेको छ। उपत्यकाका जनप्रतिनिधिको छलफलपछि गृहले यस्तो निर्णय गरी कार्यान्वयनमा ल्याउन लागेको हो। जेठ 1 गतेको बैठकमा भएको छलफलको निर्णयलाई कार्यान्वयन गर्न भन्दै गृहले उपत्यकाका सबै स्थानीय तहलाई यस्तो अनुरोध गरेसँगै अब उपत्यका प्रवेशमा थप कडाइ हुने भएको छ। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा जेठ 1 गते बसेको बैठकमा उपत्यका नगरपालिका फोरमका पदाधिकारी, उपत्यकाको नाकासँग जोडिएका स्थानीय तहका प्रमुख, उपप्रमुख, उपत्यकाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुख सहभागी थिए। गृहले उपत्यकाका सबै स्थानीय तहलाई कार्यान्वयनका लागि पठाएको पत्रमा काठमाडौँ उपत्यका प्रवेशका सबै नाकाहरू अत्यावश्यक प्रायोजन बाहेकका पूर्ण रूपमा सिल गर्न आग्रह गरिएको छ। लुकीछिपी हुने प्रवेशलाई समेत पूर्ण रूपमा रोक्न आग्रह गरिएको छ। नाका प्रवेशका स्थानीय तहहरू लगायतका काठमाडौँ उपत्यका सबै स्थानीय तहले स्थानीय प्रशासनसँग समन्वय गरी आफ्नो क्षेत्रमा रहेका होटल, पार्टी प्यालेस, सामुदायिक भवन र अन्य सम्भाव्य स्थलहरूलाई क्वारेन्टिन बस्ने व्यक्ति स्वयंले क्वारेन्टिन खर्च भुक्तानी गर्ने गरी सम्भावित क्वारेन्टिन प्रायोजनका लागि तत्काल सङ्कलन र अन्य व्यवस्थापनको कार्य अगाडि बढाउने पत्रमा भनिएको छ। काठमाडौँ उपत्यकामा अत्यावश्यक काममा प्रवेश गर्नुपर्ने कुनै व्यक्तिले उपत्यका प्रवेश पूर्व नै स्वयं आफैले खर्चका उपलब्ध भएसम्म आरडिटी परीक्षण गरी सो रिपोर्ट साथमा काठमाडौँ उपत्यका प्रवेश अनुमतिका लागि माग गर्ने उल्लेख गरिएको छ। पत्रमा काठमाडौँ उपत्यका प्रवेश बिन्दुमा आइपुग्ने सवारी साधनहरू प्रवेश बिन्दुमा पुग्नु पूर्व नै सुरु प्रस्थान जिल्लामा नै सुरक्षा निकायले विशेष निगरानीका साथ रोक्ने र आगमनमा कडाइ गर्ने उल्लेख गरिएको छ। काठमाडौँ उपत्यका स्थित स्थानीय तहले स्थानीय प्रशासनको समन्वयमा लुकीछिपी उपत्यका प्रवेश गर्नेहरूको खोजी र लगत सङ्कलन गरी आवश्यक कारबाही प्रक्रिया सुरु गर्ने पत्रमा भनिएको छ। सबै सुरक्षा निकायले उपत्यका प्रवेश नाकाको चेक जाँच र निगरानीमा थप कडाइ गर्ने स्थानीय तहसँग समन्वय गर्ने उल्लेख छ। गृहले उपत्यकाका स्थानीय तहलाई अनुरोधसहित पठाएको पत्रमा स्थानीय सङ्घ संस्था, क्लबहरूले गरिएको सामूहिक राहत वितरण र खाना वितरणले भिडभाड बढ्न गई जोखिम बढाएकाले उक्त कार्य स्थानीय तहसँग समन्वय नभएमा रोक्ने र समन्वय गरी स्वास्थ्य सम्बन्धी प्रोटोकल पालना गरी वितरण गर्न पनि उल्लेख गरेको छ। जेठ 1 गतेको छलफलमा उपत्यकाका जनप्रतिनिधिले गृहमन्त्री रामबहादुर थापा बादललाई उपत्यकाको आवत जावतलाई कडाइ गर्न माग गरेका थिए। बैठकमा उपत्यका नगरपालिका फोरमका अध्यक्ष समेत रहेका काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले लाखौँको सङ्ख्यामा रहेका उपत्यकावासीले सरकारले गरेको निर्णयलाई पालना गरिरहेको अवस्थामा केही व्यक्तिको आवत जावतले उपत्यका अशान्त बनिरहेको भन्दै उपत्यकाका नाकामा कडाइ गर्न भन्दा पनि प्रस्थान बिन्दुबाटै आवत जावतलाई रोक्ने कुरालाई कडाइका साथ पूर्ण रूपमा पालना गर्न वातावरण निर्माण गर्न आग्रह गरेका थिए। उनले मन्त्रालयले पास दिने अनि उपत्यकाभित्र ल्याउने छाडिदिने उपत्यकाका वडा अध्यक्ष सदस्यहरू उनीहरूलाई पछि लाग्दै उनीहरूलाई खोज्दै हिँड्नुपर्ने बाध्यताका कारण ठुलो समस्या भएको छ पनि जानकारी गराएका थिए। उनी सहितका उपत्यकाका जनप्रतिनिधिले जथाभावी पास दिने कुरालाई समेत निरुत्साहित गर्न सुझाव दिएका थिए। काठमाडौँमा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले स्थानीय तहलाई केन्द्रले निर्देशन दिने होइन, समन्वय गरेर अघि बढ्नुपर्ने सुझाव दिएका थिए। काठमाडौँमा काठमाडौँ महानगरपालिकाका प्रमुख साक्यसँगै ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, चन्द्रगिरी नगरपालिका, तारकेश्वर नगरपालिका, टोखा नगरपालिका, शङ्खरापुर नगरपालिका, दक्षिणकाली नगरपालिका र सूर्यविनायक नगरपालिकाका प्रमुख सहभागी हुनुहुन्थ्यो। उपत्यकाका 2 महानगर र 16 नगरपालिकाका मेयर उपमेयरको साझा संस्था नगरपालिका फोरमको गत वैशाख 27 गतेको बैठकले पनि सरकारलाई उपत्यका प्रवेशमा कडाइ गर्न माग गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सन् 1816 को सन्धि अनुसार काली नदी पूर्वका लिम्बुवाधुरा, कालीपानी र लिपुलेक नेपाली भूमि भएका बलिया आधार नेपालसँग भएको बताएका छन्। सन् 1816 को सन्धि अनुसार
काली नदीदेखि पूर्वका क्षेत्र नेपालका हुन्। लिम्पुवाधुरा, कालीपानी र लिपुलेक काली नदीभन्दा पूर्वका अवस्थित छन्, उनले सामाजिक सञ्जालमा लेखेका छन्। सन् 1962 पछि भारतले नेपालका यी भूभागमा सैन्य ब्यारक र सडकहरू बनाएको उनले बताएका छन्। त्यसैले आफ्नो भूभागको कृत्रिम वृद्धि गरेको भन्ने आरोप कसलाई लाग्छ त? पूर्व परराष्ट्र तथा गृहमन्त्री समेत रहेका थापाले प्रश्न गरेका छन्। नेपालले बुधबार भारतद्वारा अतिक्रमित लिम्पुवाधुरा, लिपुलेक र कालापानी समेत समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि भारतको विदेश मन्त्रालयले नेपालको कदमलाई आफ्नो भूभागको कृत्रिम वृद्धि गरेको आरोप लगाएको थियो। थापाले नेपालले कसैको उत्साहमा यो विषय उठाएको भन्ने भारतीय सेना प्रमुख आरोपको पनि खण्डन गरेका छन्। नेपालले विभिन्न क्षेत्रमा भएका अतिक्रमण विरुद्ध 6 दशकदेखि निरन्तर कुरा उठाउँदै आएको छ, उनले भनेका छन्। हामीले यो विषयलाई द्विपक्षीय संवाद मार्फत नै सहमत भएका छौँ, उनले भनेका छन्। तर दुई देशबीच भएको सो समझदारी विपरीत भारतले नेपाली भूभाग समेत मिचेर चीनसँग जोड्ने सडक उद्घाटन गरेका कारण समस्या थप बल्झिएको उनले बताएका छन्। त्यसैले हामी आफ्नो राष्ट्रिय अखण्डताको रक्षा गर्न पहल कदमी लिन बाध्य भएका छौँ, उनले लेखेका छन्। कृपया नेपाललाई आरोप लगाउन बन्द गरौँ, हामी संवादका लागि तयार छौँ र तथ्य र प्रमाणका आधारमा यो मुद्दा सल्टाउन चाहन्छौँ, थापाले भनेका छन्। बलिउड अभिनेत्री तथा नेपाली चेली मनिषा कोइरालाको एउटा ट्विटले भारतीय मिडियामा हङ्गामा मच्चाएको छ। नेपालले लिम्पुवाधुरासहितको जारी गरेको नयाँ नक्साको सपोर्ट गरेपछि मनिषा भारतमा आलोचित समेत बनेकी छन्। मनिषाको उक्त ट्विटलाई लिएर भारतीय सञ्चार माध्यमहरू तातिएको छ। बलिउड फिल्म जगतकी चर्चित अभिनेत्री मनिषाले परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले गरेको ट्विटलाई रिट्विट गरेकी थिइन्। उनले लेखेकी छन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी 3 महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ। मनिषाको उक्त रिट्विटमा कमेन्ट गर्नेहरूले अनेक गाली गलौज गरेका छन्। मनिषाको उक्त ट्विट आएसँगै कतिले नेपालको समर्थन गरेको भन्दै भारतबाट खेद्नुपर्ने समेत बताएका छन्। एक प्रयोगकर्ताले लेखेका छन्, ल हेर खान्छे भारतको र गाइरहेकी छ भिन्न राग, यसलाई भारतबाट लखेट, यसको फिल्म बहिष्कार गर। केही ट्विटर प्रयोगकर्ताले नेपाललाई चीनसँग सतर्क रहन समेत सल्लाह दिएका छन्। एकजनाले लेखेका छन्, नेपाल चीनसँग सतर्क रहनुपर्छ, नभए नेपालको पनि हालत तिब्बतको जस्तै होला। यस्तै अर्का एकजनाले, तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ, हामी भारतीय पनि अब तपाईँहरूले झैँ सोच्नेछौँ, लेखेका छौँ। मनिषाको ट्विटलाई कमेन्ट गर्नेहरूले नेपालको कदमलाई रुचाएका छैनन्। मनिषाकै ट्विटमा कमेन्टमा एक व्यक्तिले लेखेका छन्, नेपाल सधैँ भारत विरोधी रहँदै आएको छ र यसको नजर सधैँ भारतको भूमिमा छ। लिपुलेक जस्तै भारतको अभिन्न अङ्गमा जबरजस्ती दाबी गर्नुले नेपालको तुच्छ मानसिकता दर्शाउँछ। ट्विट प्रयोगकर्ताहरूको गालीलाई भर्याङ बनाएर भारतीय सञ्चार माध्यम मनिषा विरुद्ध खनिएको छ। भारतीय टेलिभिजन एबीपीले भारतको खाएर चीनको समर्थन गरेको उल्लेख गरेको छ। उनलाई भारतले नै चिनाएको तर अहिले आएर नेपालको तरफदारी गरेको समेत जनाएको छ। नेपालले आफ्नो नक्सामा लिपुलेक र कालापानी समेटेर नक्सा सार्वजनिक गरेपछि भारतले चीनको आडमा भन्ने आशयमा समाचार प्रकाशन तथा प्रकाशित गर्दै आएको छ। यसैबेला बलिउडमा एकताका हङ्गामा मच्चाउन सफल चर्चित अभिनेत्री मनिषाको ट्विटले भारतमा सामाजिक सञ्जाल भने तताएको छ। लिम्पुवाधुरालाई आफ्नो नक्सामा समावेश गर्ने नेपालको निर्णयको भारतले विरोध गरेको छ। नेपालको निर्णयलाई एकतर्फी कार्य भन्दै भारतले सो भौगोलिक दाबीलाई अस्वीकार गर्ने जनाएको छ। बुधबार साँझ भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपालले सार्वजनिक गरेको नयाँ नक्सा भारतलाई मान्य नहुने बताएका छन्। नेपालले बुधबार दिउँसो लिम्पुवाधुरा समावेश गरेको नक्सा सार्वजनिक गरेको थियो। नेपालले नयाँ नक्सामा समावेश गरेको भूभाग ऐतिहासिक तथ्य र प्रमाणसँग मेल नखाने भारतको दाबी छ। नेपाल सरकारले आज नेपालको परिमार्जित नक्सा जारी गरेको छ, जसमा भारतीय भूभाग समेत समावेश छ। यो एकपक्षीय कार्य कुनै ऐतिहासिक तथ्य प्रमाणमा आधारित छैन। भारतीय विदेश मन्त्रालयका प्रवक्ता श्रीवास्तवले पत्रकारलाई जवाफ दिँदै भनेका छन्, यो सीमा सम्बन्धी मुद्दालाई कूटनीतिक संवाद मार्फत हल गर्ने समझदारी विपरीत छ। भौगोलिक दाबीमा कृत्रिम वृद्धि गर्ने यस्तो कदमलाई भारत अस्वीकार
गर्छ, भारतीय विदेश मन्त्रालयले भनेको छ। यसअघि भारतले एकपक्षीय रूपमा नक्सा सार्वजनिक गर्दा नेपालले पनि भारतलाई ठिक यही आरोप लगाएको थियो। भारतले गत कार्तिकमा एकतर्फी रूपमा नेपाली भूमि लिपुलेख समेत समावेश गरी नयाँ नक्सा जारी गरेपछि सीमा मुद्दा पनि चर्किएको थियो। यस विषयमा भारतले निरन्तर एउटै अडान राख्दै आएको बारे नेपाल जानकार रहेको बताउँदै श्रीवास्तवले भनेका छन्, हामी नेपाल सरकारलाई पुष्टि हुन नसक्ने दाबीहरूबाट टाढा रहन र भारत